Hello everyone, this is TCT and you are watching TCT Tutorial YouTube channel. आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को कम्पल्सरी म्याथमेटिक्स को लागि क्वाड्रेटिक इक्वेसन को एक्सरसाइज पार्ट लिएर आइसकेका छौं। जहाँनेर चाहिँ हामी भर्बल प्रब्लम्स हेर्दै थियौं। क्वाड्रेटिक इक्वेसनमा हामीले भर्बल प्रब्लम्सलाई हेर्दै गर्दा फेरि हामी एक्सरसाइज गर्दै थियौं र गर्दै गर्दा फेरि हामीले क्वेशन नम्बर 8A सम्म भनौं न क्वेशन नम्बर 7 हामीले इन्टर गरिसकेका छौं भने आजको यस भिडियोमा क्वेशन नम्बर 8 देखि यताको क्वेशनहरुलाई हेर्ने छौं। सो अब म ढिला नगरिकन क्वेशन नम्बर 8A लाई पढेर सल्भ गर्न लाग्छु है त। सो अब यहाँ हेर्न सकिन्छ क्वेशन नम्बर 8A लाई हामी हेर्छौं है त। 8A ले के भन्नु भन्दा फेरि इन अ टू डिजिट नम्बर द प्रोडक्ट अफ द डिजिट इज 18 and the sum is 9 फाइन्ड द नम्बर भनिरहेको छ। दुईटा डिजिट नम्बरमा चाहिँ त्यो डिजिटहरुको प्रोडक्ट चाहिँ 18 छ अरे। डिजिटहरुको भन्न खोजेको जस्तै हामीले दुईटा डिजिट मान्ने भनेको के हो त 10x + y हामीले मान्छौं जहिले पनि 10 भन्न 2 डिजिट नम्बरलाई। तर यहाँ नम्बरको कुरा गरिरहेको छैन। यो 2 डिजिट नम्बरमा चाहिँ यहाँनिर के छ त भन्दा फेरि यिनीहरुको डिजिटहरुमै यो x र y चाहिँ के हो त डिजिट हो र x र y को प्रोडक्ट बराबर चाहिँ 18 छ अरे र सम गर्दा फेरि 9 छ र त्यो मैले डाइरेक्टली भन्न सक्छु 6 3 18 6 + 3 भनेको 9 हुन सक्छ। 6 र 3 आउन सक्छ। अब यहाँनिर हामीले के गर्नुपर्छ त भन्दा फेरि यहाँ के भन्नु भन्दा फेरि इन 2 डिजिट नम्बर भनिरहेको छ भनेपछि let x and यहाँ हेरौँ let x हेरौँ यहाँनिर के गर्न सकिन्छ त भन्दा फेरि मैले के गर्दिन सक्छु त भन्दा फेरि let x be the digit in the हामीले के गर्छौं त भन्दा फेरि place of 10 and tens भनेर मेन्सन गर्नु पर्यो है त। and y be the digit in the unit place भन्न खोजेको 1 को प्लेसमा। ठीक छ। अब भनेपछि यहाँनिर अब हाम्रो कन्डिसन अनुसार चाहिँ के भन्नु त भन्दा फेरि x * y according to the equation है त। according to the equation x * y भनेको 18 छ अरे। अनि त्यसै गरेर अर्को के भनिदिरहेछ त भन्दा फेरि सिम्पली x + y बराबर चाहिँ 9 छ अरे। अब त्यसो भए हामीले x र y त्यो दुईटा डिजिट चाहिँ के रहेछ यो निकाल्नु पर्छ। यसलाई इक्वेसन 1 मानौं र यसलाई अब हेरौँ है x = 9 - y यो इक्वेसन 2। अब x को भ्यालु इक्वेसन 1 बाट चाहिँ हामी इक्वेसन 1 मा सब्स्टिट्युट गर्छौं। अब x को भ्यालु कति छ 9 - y छ भनेपछि 9 - y छ x को भ्यालु अनि y को y = 18 और यहाँनिर लेख्ने है ल्याङ्ग्वेजमा फ्रम इक्वेसन 2 x रिप्लेसिङ द भ्यालु अफ x भनेर लेख्नु पर्यो। अब y * 9 भनेको 9y - y² = 18 और हामीले यहाँनिर के लेख्न सकिन्छ त भन्दा फेरि यो टर्मलाई पुरै उता लाने भने के हुन्छ y² - 9y + 18 = 0 हुन्छ। अब त्यसै गरेर यहाँनिर अब मैले के गर्नु पर्यो त फ्याक्टराइजेसन एप्लाई गर्नु पर्यो र फ्याक्टराइजेसन एप्लाई गर्दै गर्दा फेरि प्लस गर्दा फेरि 9 हुनु पर्यो र मल्टिप्लाई गर्दा 18 हुनु पर्यो। त्यो कस्तो नम्बर हो 6 + 3 होला हैन। 6 + 3 भनेको के हो त 6y - 3y + 18 = 0। डाइरेक्ट मैले फ्याक्टराइजेसन यहाँ एप्लाई गर्दिएको त नुब्डा मेथड गर्ने हैन हामी प्रो मेथड गर्छौं अब हैन। अब यहाँ हेर्न सकिन्छ यहाँबाट y कमन तानेपछि यहाँनिर y - 6 रहन्छ। त्यसै गरेर 3 कमन तानेपछि y - 6 नै रहन्छ यता पनि। अब दुईटैमा कमन के छ त y - 6 छ भनेपछि कमन y - 6 तानेपछि y - 3 आफैमा रहने चीज हो। अब = 0 भयो। अब हामीले इदर यहाँनिर के गरिन्छ त भन्दा फेरि y - 6 = 0 y को भ्यालु 6 आयो। त्यसै गरेर और हामीले यहाँनिर के गर्न सकिन्छ त भन्दा फेरि सिम्पली अर्को ठाउँमा भनेको y - 3 = 0 y को भ्यालु 3 आउँछ भनेपछि अब हामीले यहाँनिरबाट चाहिँ y को भ्यालु दुईटा आयो तर दुईटा हामीले सब लिन पाइदैनौं। किन भन्दा फेरि यहाँनिर एउटा कन्डिसन भइसकेको छ। जब y को भ्यालु चाहिँ 6 हुन्छ त यहाँनिर के हुन्छ x को भ्यालु 3 आउँछ। जब y को भ्यालु 3 हुन्छ त्यसो हो भने x को भ्यालु 6 आउँछ भनेपछि टेकिङ y = 6 सो y = 6 हामीले लिँदा फेरि के हुँदो रहेछ हेरौँ है त टेकिङ इन इक्वेसन 2 भनेर हामीले यहाँ सपोज गर्दियौं र इक्वेसन 2 भनेको x - 9y छ x - 9y हैन x = 9 - y छ। x = 9 - 6 गर्दा फेरि x को भ्यालु 3 भनेपछि हेन्स द डिजिट्स आर
6 and 3 भनेर गर्ने अथवा यहाँनिर के भनिरहेछ फाइन्ड द डिजिट भनिरहेछ कि फाइन्ड द नम्बर्स भनिरहेछ यो त डिजिट मात्रै भयो डिजिटहरू चाहिँ यति रहेछ अब त्यसो भए अब हामीले यहाँनिरबाट के गर्नुपर्छ त भन्दाखेरि यहाँनिर हेर्न सकिन्छ सिन्स टु डिजिटहरू टु डिजिट नम्बर इज के छ त 10x + y छ इजिकल्स टु 10 × x को भ्यालु 3 आयो प्लस y को भ्यालु 6 आयो यदि x को भ्यालु y को भ्यालु 6 लिने भने यो 3 आउँछ र यो 6 लिने भने यो 3 आउँछ यसरी दुईटा भ्यालु दिएको होला दुईटा मध्ये यो गर्दा पनि सही नै हुन्छ सो 10 3 जा 30 प्लस 6 भनेको कति रहेछ त 36 रहेछ टु डिजिट नम्बर 36 र डिजिटहरू 3 र 6 रहेछ भनेर बुझ्नु पर्यो है त यहाँबाट अब त्यसै गरेर हामी क्वेसन नम्बर 8 को बी सी यस्तै छ भने हामी यसलाई भनौँ न स्किप गर्छौँ भने डिफ्रेन्ट काइन्डको अलिकति क्रिएटिभ छ भने चाहिँ हामी हेर्छौँ है त सो यहाँ हेर्न सकिन्छ क्वेसन नम्बर 8 को बीले भनौँ द सम अफ डिजिट्स अफ टु डिजिट नम्बर इज 7 एन्ड दियर प्रोडक्ट इज यो पनि तपाईँहरूलाई आउँछ इन अ टु डिजिट नम्बर द डिजिट एट द टेन्स प्लेस इज 1 मोर देन द डिजिट एट युनिट प्लेस इफ द प्रोडक्ट अफ द डिजिट्स इज 20 फाइन्ड द नम्बर भनिरहेछ यो क्वेसन नम्बर सी को लागि हामी हेर्छौँ है त अब यहाँ हेर्न सकिन्छ 8 को सीले के भन्नु भन्दाखेरि इन अ टु डिजिट नम्बर द डिजिट एट टेन्स प्लेस इज 1 मोर देन द डिजिट एट युनिट प्लेस भनेपछि यहाँनिरबाट हामीले थाहा पाउन सकिन्छ यदि यो हेरौँ है टु डिजिट नम्बर यो मानौँ टु डिजिट नम्बर यो छ सपोज हामीसँग यो डिजिट छ तर यो जुन युनिट भनौँ न यो युनिट डिजिट हो किन भन्दाखेरि यसले 1 लाई रिप्रेजेन्ट गर्छ र यसले 10 लाई किनकि 1s 10s अनि 100 1000 यसरी हुँदै जाने हो नि त भनेपछि यो 1s हो यो 10s फर्म हो भनेपछि यहाँनिर क्वेसनले के भनिदियो त भन्दाखेरि यो 1s को प्लेसको डिजिट भन्दा चाहिँ 10s को प्लेसको डिजिट चाहिँ 1 ले धेर्छ भन्नुको मतलब के हो त 10 अब यदि y लाई डिजिट मानिन्छ भने y + 1 हुनु हो प्लस y त छँदैछ किनकि यदि यो 1s प्लेसको डिजिट हो र 1s प्लेसको डिजिट हो भने यहाँनिर क्वेसनले के भनिरहेछ त भन्दाखेरि 10s प्लेसको डिजिट चाहिँ 1s प्लेसको डिजिट भन्दा 1 ले धेर्छ भन्न खोजेको यो भन्दा 1 ले त धेर्छ नि त भनेपछि यो लिन पाइएन किन भन्दाखेरि 1s को प्लेसको डिजिट यो छ र यो भन्दा धेर चाहिँ 10s को डिजिट छ भन्न खोजेको यो भन्दा चाहिँ 1 धेर चाहिँ 10s मा भएको जुन डिजिट छ त्यो छ अरे भनिरहेछ y भनेको यो 1s को प्लेसमा छ भने 10s को प्लेसमा y + 1 हुने हो किन भन्दा यो भन्दा चाहिँ यो 1 ले धेर्छ नि त यो भन्दा यो 1 ले धेर्छ भन्न खोजेको के हो त भन्दाखेरि यहाँनिर भएको डिजिट 10s मा भएको जुन 10s छ नि यो 10s को डिजिट चाहिँ 1s को भन्दा 1 ले धेर्छ भन्नु नै के हो त 1s को डिजिट यो हो भने योमा 1 + 1 गर्नु नै यो भन्दा 1 धेर हुनु होइन र हो यो कुरा बुझ्नु पर्यो भनेपछि यहाँनिर हेर्नु पर्यो लेट x रिप्रेजेन्ट्स डिजिट एट टेन्स प्लेस 10 प्लेस देन अब यहाँनिर एप्लाई गर्ने देन according to the question यहाँनिर हेर्ने according to the question द हेरौँ है द टु डिजिट्स नम्बर so form is 10 let x represent the digit at 1s place है 1s 10s भनिरहेको रहेछु मैले 1s प्लेस सो 10 x + 1 + x यो नै के हुन्छ त भन्दाखेरि हाम्रो 2 डिजिट नम्बर हो ठीक छ यो नै के रिप्रेजेन्ट हुन्छ त भन्दाखेरि 2 डिजिट नम्बर कसरी भन्दाखेरि यो 1s को प्लेसमा x छ भने x + 1 भन्नुको के हो त मतलब भन्दाखेरि x भन्दा अथवा युनिट डिजिट भन्नुको मतलब 1s मा भएको जुन डिजिट x छ यो भन्दा 10s मा भएको डिजिट चाहिँ 1 ले धेर्छ भन्नु नै x + 1 गर्नु होइन त हो अब त्यसो भने सो अब हामीले यहाँनिर गर्न सकिन्छ x + 1 हेरौँ इन्टु x हेरौँ यो भनेको 10s डिजिटको भनौँ न यो
टेन्स प्लेसको डिजिट हो, त्यसै गरेर यो x भनेको चाहिँ वान्स प्लेसको डिजिट हो र यो दुईटालाई मल्टिप्लाई गर्दाखेरि 20 पाइन्छ भनिरहेको छ। अब त्यसो भए मल्टिप्लाई गर्दा त x स्क्वायर प्लस x इजिकल्स टु 20, x स्क्वायर प्लस x माइनस 20 इजिकल्स टु 0। अब यो भनेको सिम्पली के रे हो त, यसलाई चाहिँ हामीले अब फ्याक्टराइज गर्नुपर्छ। अब फ्याक्टराइज हामीले कसरी गर्छौँ भन्दाखेरि मिड टर्म फ्याक्टराइजेसन माइनस गर्दाखेरि 1 हुनु पऱ्यो र मल्टिप्लाई गर्दाखेरि 20 हुनु पऱ्यो। 5 माइनस 4 x स्क्वायर प्लस 5x माइनस 4x माइनस 20 इजिकल्स टु 0। अब हेरौँ है, अब यहाँ हेरौँ है, यहाँबाट मैले x कमन तान्यो भने x प्लस 5 आउँछ, यो कुरा बुझिन्छ होला। अनि मैले त्यसै गरेर यहाँनिर हेरौँ एकछिन, यहाँ त पोजिटिभ फर्ममा होइन नेगेटिभ फर्ममा आउने पऱ्यो त एक्सको भ्यालु। सो अब यहाँनिर हाम्रो पोजिटिभ फर्ममा त नेगेटिभ फर्ममा त नआउनु पर्ने हो। सो यहाँ हेर्न सकिन्छ x प्लस 5 हो, अनि माइनस यहाँबाट 4 कमन तान्यो भने x प्लस 5 नै आउँछ इजिकल्स टु 0 हुन्छ। अब यहाँ हेर्ने भने x माइनस 4 एउटा आयो र एउटा x प्लस 5 आइदियो, ठिक छ, इजिकल्स टु 0। अब यहाँनिर मलाई लाग्छ यहाँ प्लस कि त यहाँनिर कतै न कतै मिस्टेक त भएको छैन होला। यहाँ हेरौँ है, माइनस गर्दा फेरि यो 20 छ जुन यो ठिकै छ। सो अब इदर x हेरौँ है, इदर x इजिकल्स टु x माइनस 4 इजिकल्स टु 0, x को भ्यालु कति आउँछ 4 आउँछ। अब त्यसै गरेर और x हेरौँ है, x प्लस 5 इजिकल्स टु 0, x को भ्यालु माइनस 5 विच इज नट एक्सेप्टेबल अथवा विच इज रिजेक्टेड भनेर यहीँनिर लेख्ने, किनकि यहाँनिर अब नेगेटिभ फर्ममा आउने कुरा भएन। अब त्यसो भए x को भ्यालु 4 लिँदा y कति आउँदो रहेछ यहाँ हेरौँ है त। अब यहाँ हेरौँ है, हियर एकोर्डिङ टु द गिभन हेरौँ है, एकोर्डिङ यहाँ लेखिदिउँ ल्याङ्ग्वेजमै, एकोर्डिङ टु द गिभन कन्डिसन भनेर यहाँ लेखौँ। अब गिभन कन्डिसन भनेको के हो, x प्लस 1 इज इक्वल टु x हो क्या। अब x प्लस 1 भन्न खोजेको यो x प्लस 1, यो x र यो चाहिँ डिफ्रेन्ट छ है। अब यहाँनिर किन भन्दाखेरि नि यो भनेको डिजिटेड वान्स प्लेस हो, ठिक छ, डिजिटेड 1 प्लेस हो र यो डिजिटेड टेन्स प्लेस। अब x को भ्यालु यहाँ पत्ता लगाउँछौँ, x को भ्यालु 5 प्लस 1 इजिकल 5 अरे 4, यो 4 प्लस 1 इजिकल्स टु x, x को भ्यालु अर्को कति आउने रहेछ 5 आउने रहेछ। भनेपछि यो एउटा वान्स, यो x ले त केलाई रिप्रेजेन्ट गर्छ त भन्दाखेरि वान्स प्लेसको डिजिटलाई रिप्रेजेन्ट गर्छ नि त यसले त। अब यसमा प्लस 1 भन्नुको मतलब यो भन्दा 1 ले धेर हो। अब यहाँ हेरौँ त, हेरौँ है 4 भनेको त कति हो त भन्दाखेरि वान्स प्लेसको डिजिट हो, र वान्स प्लेसको डिजिट यो भने टेन्स प्लेसको डिजिट चाहिँ यो भन्दा 1 ले धेर छ भन्नुको मतलब के हो त भन्दाखेरि यसमा प्लस 1 गर्नु नै के हो त टेन्स प्लेसको डिजिट आउनु। भनेपछि 2 डिजिट्सहरू चाहिँ के रहेछ 4 र 5 रहेछ। र अब 2 डिजिट नम्बर हामीले यहाँनिर गर्दाखेरि यहाँनिर हेर्न सकिन्छ, म डाइरेक्ट गर्दै 10 इन्टु यहाँनिर कति हुन्छ त अब 5 हुने पर्यो प्लस प्लस है 4। अब 10 5 जा 50, 50 प्लस 4 भनेको 54, 2 डिजिट नम्बर यो आउने रहेछ, 2 डिजिट नम्बर यो आउँछ र यिनीहरू चाहिँ डिजिट्स हो, ठिक छ। यति कुरा बुझ्नु पर्यो, मैले ल्याङ्ग्वेजमा त्यस्तो डिटेलली गइराखिनँ, तपाईँले आफै ल्याङ्ग्वेजमा लेख्न सक्नुहुन्छ है त। सो अब त्यसै गरेर हामी क्वेसन नम्बर 8 को डीलाई हेरौँ। अ 2 डिजिट नम्बर इन सच द्याट द प्रोडक्ट अफ द डिजिट इज 24 when 45 इज एडेड टु द नम्बर, हेरौँ है, द डिजिट इन्टरचेन्ज दियर प्लेस फाइन्ड द नम्बर भनिरहेको छ। अ 2 डिजिट नम्बर इज सच द्याट द प्रोडक्ट अफ डिजिट, त्यो दुईवटा डिजिटको प्रोडक्ट चाहिँ 24 हुन्छ अरे। त्यसै गरेर जब 45 चाहिँ त्यो नम्बरमा 2 डिजिट नम्बरमा चाहिँ एड गर्दाखेरि दुईवटाको डिजिटहरूको प्लेसेस चाहिँ के हुन्छ त भन्दाखेरि इन्टरचेन्ज हुन्छ भन्न खोजेको। यस भिडियोलाई चाहिँ हामी नेक्स्ट भिडियोमा हेर्छौँ, किन भन्दाखेरि यहाँनिर हाम्रो 13 मिनट भइसकेको छ र लिमिटेड टाइम भनेको 16 मिनट मात्रै हो, र यहाँनिर मलाई लाग्छ यताउता बोल्दा ओर्दा हामीले भ्याइँदैन। सो आजको यस भिडियोमा हामी क्वेसन नम्बर 8 को सीमा इन्टरअप गर्छौँ र हामी क्वेसन नम्बर 8 को डीदेखि भनौँ न नेक्स्ट भिडियोमा हामी स्टार्ट गर्नेछौँ है त, किन भन्दाखेरि हाम्रो स्टोरेज फुल भइसकेको छ। सो द्याट्स अल फर टुडेज भिडियो।